दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यदि गम्भीरतापूर्वक लिने हो भने, पूर्व लडाकुहरूको मर्म बुझ्ने हो भने उहाँले नैतिक सङ्कट सम्झेर प्रधानमन्त्री पदबाट राजीनामा दिए पनि हुन्छ। उहाँ स्वयंले आफूले उद्घोष गर्नुभयो 200 जना जति नेपाली नागरिकहरू रसियन सेनामा भर्ना हुन पुगेका छन् भनेर भन्नुभयो। तर पूर्व लडाकुहरूको यसरी लामबन्दी भएको रहेछ कि रुस युक्रेनको युद्धमा रुसको पक्षबाट लड्न पाउँदा, लेनिनको देशमा आइपुगेर रुसको रक्षाको निम्ति लड्न पाउँदा हामीलाई गर्वको अनुभूति भएको छ भनेर प्रधानमन्त्री प्रचण्डलाई जवाब पुग्ने गरिकन पत्र पठाएका छन् एकजना लडाकुले। पूर्व लडाकुको हैसियतमा रहेका उनी आफ्नो नाम डायमन्ड सी भनेर उनले आफ्नो नाम सार्वजनिक गरेका छन्। उनले रसियन सेनामा भर्ना भएर रुसको रक्षाको निम्ति साम्राज्यवादीहरूको दलाल युक्रेन सत्ता र नेटो गठबन्धनका विरुद्धमा लड्न पाउँदा साँचो अर्थमा 10 वर्षे जनयुद्धकालमा नेपालको तत्कालीन प्रतिक्रियावादी राज्य सत्ताका विरुद्धमा लड्दाखेरि जुन गौरवको अनुभूति गर्ने गरिन्थ्यो, त्यत्तिकै गौरवको अनुभूति अहिले पनि भइरहेको छ। यो पूर्व लडाकुबाट आएको पत्रले प्रधानमन्त्री प्रचण्डलाई कुरी लाग्नुपर्ने होइन र? आज प्रचण्डको गन्तव्य कतातिर गइरहेको छ, लडाकुहरूको भावना कतातिर गइरहेको छ। नमार गरिबलाई भन्ने एउटा गीत निकै चर्चित थियो एक जमानामा। त्यो किन हुन्थ्यो? गोर्खा भर्ती केन्द्र खारेज गरियोस् किन नारा लगाइन्थ्यो? प्रधानमन्त्रीको जिम्मेवारीमा प्रचण्ड रहेको बेला अहिले गोर्खा भर्ती केन्द्र गौरवको विषय बनिरहेको छ सरकारको निम्ति पनि। हाम्रो देशको सरकारले, हाम्रो देशले जुन देशहरूसँग सैन्य सम्झौता गरेको छ, ती देशहरूमा मात्र सेनामा भर्ना हुन पाइन्छ, अन्य कुनै पनि देशमा सेनामा भर्ना हुन पाइँदैन भनेर प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। सरकारले अरू देशहरूसँग लड्नको निम्ति नेपाली नागरिकहरूलाई अरू देशहरूको सेनामा पठाउने मात्र होइन, आफ्नै देशको सेनालाई पनि आपसी आन्तरिक द्वन्द्वमा खटाउने गरेको छ र दुई देशहरू बीचमा लडाउने गरेको छ। अझ गोर्खा भर्ती केन्द्रको सन्दर्भमा जाने हो भने भारतको सेनामा भर्ना हुन पुगेका नेपाली नागरिकहरू पाकिस्तानसँग लड्न पुगेका छन्, चीनसँग लड्न पुगेका छन्, अफगानिस्तानसँग लड्न पुगेका छन् र पटक पटक उनीहरूले मृत्युवरण पनि गरेका छन्, लास बनेका छन्। लास बनिसकेपछि त्यो लास उनीहरूको परिवारले अन्तिम संस्कार समेत गर्न नपाउने भारतको कानुनी प्रावधान छ। भारतले नेपाली नागरिकहरू भारतीय सेनामा भर्ना भएर छिमेकी देशहरूसँग लड्ने क्रममा मृत्युवरण गरे भने त्यस्ता नेपाली नागरिकहरूको लास समेत नेपाली परिवारहरूलाई फिर्ता दिँदैन, अन्तिम संस्कारको निम्ति वञ्चित गरिएको छ। योभन्दा ठाडो रूपमा मानवाधिकारको उल्लङ्घन के हुन सक्छ? यही अवस्था छ ब्रिटिस सेनामा जाने नेपाली नागरिकहरूको पनि। ब्रिटिस सेनामा भर्ना हुन जानलाई सरकारले छुट दिएको छ। भारतीय सेनामा भर्ना हुन जानलाई नेपाल सरकारले छुट दिएको छ अथवा हाम्रा प्रधानमन्त्री प्रचण्डले छुट दिनुहुन्छ। तर रुसी सेनामा भर्ना हुन जान नेपाली नागरिकलाई बन्देज गरिएको छ नेपाल सरकारको तर्फबाट। यही बन्देजलाई खबरदारी गर्दै डायमन्ड सीले रसियन भूमिबाट प्रचण्डको नाममा पत्र पठाए र त्यो पत्र वास्तवमा प्रचण्डको निम्ति नैतिक सवाल हो, नैतिक प्रश्न उठेको छ प्रचण्डमाथि। प्रचण्डकै आह्वानमा बन्दुक बोकेर तत्कालीन नेपालको राज्य सत्ताका विरुद्धमा लडेका थिए डायमन्ड सी। ती डायमन्ड सी जब नेपालको
राज्य सत्ता प्रचण्डको हातमा पुग्यो र प्रचण्ड स्वयं हिजोका प्रतिक्रियावादी शासकहरूभन्दा पनि तल्लो स्तरमा झरेर आफूलाई नेपालको शासक बनाउने अवस्थामा पुग्नुभयो। त्यस अवस्थामा ती लडाकु योद्धाहरू जसले नेपालको प्रतिक्रियावादी शासकको विरुद्धमा लडेका थिए, अहिले विश्व साम्राज्यवादको विरुद्धमा लड्न रुसमा पुगेका छौं भनेर सन्देश प्रवाह गरेका छन्। रुसबाट उनले सन्देश प्रवाह गरेको अवस्थाले संकेत गरेको छ कि पूर्व लडाकुहरू रुसी सेनामा भर्ती हुन लामबद्ध भएर गइरहेका छन्। स्वयं प्रधानमन्त्री प्रचण्डले खुलासा गर्नुभयो 200 को संख्यामा रसियन सेनामा नेपाली नागरिकहरू भर्ना हुन गएको थाहा पाइयो। कोही पढ्ने बहानामा गए, कोही पर्यटकको बहानामा गए, कोही रोजगारीको बहानामा गए, तर ती सबैले रुसी सेनामा भर्ना हुने इच्छा जाहेर गरेका छन् भन्ने कुरा पनि सन्देश आइसक्यो। कतिपय योद्धाहरू मारिए। युक्रेनी सेनाहरूसँगको लडाईँमा 6 जना मारिएको त पुष्टि समेत भइसकेको छ। 1 जना योद्धा युक्रेनीहरूको कब्जामा रहेको र ती योद्धाले कारुणिक तौरबाट आफ्ना भावनाहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेको पनि देखियो। युक्रेनी सेनाको कब्जामा रहेका ती युवाले आफू रोजगारीको निम्ति रुसी सेनामा भर्ना भएको र देशको अवस्थाले गर्दा म रुसी सेनामा भर्ना हुन आएको, मेरो आमाको उपचारको लागि पैसाको अभावले गर्दा म रुसी सेनामा आएको थिएँ। मलाई वास्तवमा कुनै हीनता बोध छैन। म रोजगारीको निम्ति मात्र आएको हुँ। 4 महिनादेखि मैले तलब पाएको छैन। उनको गुनासो पनि सामाजिक सञ्जालमा सार्वजनिक भइसकेको छ। यी घटनाक्रमहरूले प्रधानमन्त्री प्रचण्डलाई कस्तो अनुभव गराउँछन्? उहाँले भनिरहनु भएको छ रुसी सेनामा नेपाली युवाहरू भर्ना हुन जान पाइदैन। सरकारी उर्दी हो त्यो। सरकारी उर्दी कस्तो अवस्थामा मान्ने? अमेरिकी सेनामा नेपाली नागरिकहरू भर्ती हुन जान पाउँछन् कि पाउँदैनन्? हेक्का रहोस् प्रधानमन्त्री प्रचण्ड कमरेड, अमेरिकामा पनि नेपाली नागरिकहरू अमेरिकी सेनामा भर्ना हुन गएका छन्, भर्ना भएका छन्, अमेरिकाको निम्ति लडेका छन्। रुसी सेनामा भर्ती भएर रुसको निम्ति लड्छन् भने पनि उनीहरूको रोजगारीको सवाल हो। जुनसुकै देशमा गए पनि, अझ भन्यो भने भर्खरै प्रधानमन्त्री प्रचण्डले भ्रमण गरेर आउनुभयो संयुक्त अरब इमिरेट्सको। संयुक्त अरब इमिरेट्समा पनि नेपाली नागरिकहरू संयुक्त अरब इमिरेट्सको सेनामा भर्ना भएका तथ्याङ्कहरू आइरहेका छन्। संसारका धेरै मुलुकहरू छन्, ती मुलुकहरूमा नेपाली नागरिकहरू ती मुलुकहरूको सेनामा भर्ना भएका छन्। त रुसी सेनामा भर्ना हुन किन बन्देज लगाउने? के कारणले बन्देज लगाउने? किन नेपालमा रोजगारी सृजना गर्न सकिएन त? किन उनीहरूलाई कुनै पनि रोजगारीको निम्ति विदेशतिर भौँतारिनु पर्ने बाध्यता बनाइयो? त्यसकारण चाहे अमेरिकी सेनामा जाउन्, चाहे भारतीय सेनामा जाउन्, चाहे ब्रिटिस सेनामा जाउन् अथवा चाहे रुसी सेनामा जाउन्, जुनसुकै देशको सेनामा गएर पनि रोजगारी गर्न चाहन्छन् उनीहरूले भने उनीहरूलाई नेपालले किन रोक लगाउने? रोक लगाउनु हुँदैन। यही आवाज डायमन्ड सीले बोलेका छन्। रुसी सेनामा काम गर्न पाउँदा गर्वको अनुभूति भइरहेको छ। लेनिनको देशमा आएर लेनिनको देशको रक्षाको निम्ति लड्न पाउँदा गौरवको अनुभूति भएको छ भनेर उनले बोलिरहेका छन्। भलै नेपाल सरकारले रुस र युक्रेनको द्वन्द्वको सवालमा युक्रेनको पक्षधरता लिएको छ। असंलग्न राष्ट्रहरूको सदस्यको हैसियत गुमाउने गरिकन नेटो गठबन्धनको दलाली गर्न नेपाल सरकार लम्पसार बनेको छ। कमरेड प्रचण्डलाई नैतिक बल कसरी प्राप्त भयो? नैतिक अधिकार कसरी प्राप्त भयो? यसरी नेटो गठबन्धनमा जोडिएर रुस र युक्रेनको द्वन्द्वमा युक्रेनको पक्षधरता लिएर नेपाललाई एउटा युद्धरत मुलुक पक्ष बनाउन कसरी हिम्मत भयो? यो असंलग्न राष्ट्रहरूको
सदस्यको हैसियतमा अब नेपाल रहेको रहेन। पञ्चशीलको सिद्धान्त नेपालले मान्यता राख्नुपर्ने हो कि होइन? अब पञ्चशीलको सिद्धान्तभित्र नेपाल रह्यो कि रहेन? असंलग्न राष्ट्रहरूको सदस्यको रूपमा अब नेपाल रह्यो कि रहेन? यसको जवाब कसले दिने? प्रधानमन्त्री प्रचण्डसँग छ यसको जवाब? छैन। केही जवाब दिन सक्नुहुन्न। बाध्यता तपाईको बाध्यता हो। 10 वर्षे जनयुद्धमा तपाईले गरेका अपराध कर्महरूको सजाय पाउँछु कि भन्ने सवालमा तपाईको मनभित्र उत्पन्न भएको त्रासको बाध्यता हो त्यो। हिम्मत नभएपछि यस्तै हुन्छ। राष्ट्रिय स्वाधीनताको शिर ठाडो हुन नसकेपछि यस्तै हुन्छ। अन्यथा राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराएर बोल्ने हो भने डायमन्ड सीले व्यक्त गरेको जो शब्दहरू हो ती शब्दहरूतर्फ गम्भीर बनेर नेपालको शासकको हैसियतबाट हामी कहाँ पुगिरहेका छौँ त्यसतर्फ आत्मसमीक्षा गरेर आफूलाई प्रस्तुत गर्न जरुरी हुन्छ। सरकारले अहिलेको अवस्थामा गर्नुपर्ने काम के हो? रोजगारी सृजना। रोजगारी सृजना गर्ने हो भने विदेशी भूमिमा सेनामा काम गर्न मात्र होइन, कुनै पनि काम गर्न किन जान्छन्, किन हाम फाल्छन् युवाहरूले? आफ्नै देशभित्र बलिया पाखुरा बजारेर देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउने चाहना प्रत्येक नेपाली युवाहरूमा छ। यो चाहना छ भन्ने कुरा वैदेशिक रोजगारीमा गएका युवाहरूले सामाजिक सञ्जालमा रुँदै लेख्दै गरेका शब्दहरूले पनि स्पष्ट पार्छ। हामी अन्यायमा पर्यौं, हामी घेराबन्दीमा छौं, हामी थुनिएका छौं, हाम्रो उद्धार गर सरकार। कति रोइरहेका हुन्छन् नेपाली चेलीहरू, कति रोइरहेका हुन्छन् नेपाली युवाहरू। उनीहरूको उद्धार गर्न नेपालले किन सक्दैन? इजरायल र हमासको युद्धको दौरानमा एकजना बिपिन अहिले पनि हमासको कब्जामा छन्। उनलाई हमासको कब्जाबाट बाहिर निकाल्न सकिएको छैन। उनी कब्जामा पर्नु र 10 जना नेपाली विद्यार्थीहरू मारिनु सँगसँगै भएको थियो। नेपाली युवाहरूको मृत्यु सामान्य बनिरहेको छ नेपालका शासकहरूको निम्ति। जति मरुन् केही फरक पर्दैन। प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली युवाहरूको लास आइरहेको छ। नेपाल सरकारलाई के फरक परेको छ र? केही फरक परेको छैन। नेपाल सरकारको निम्ति रेमिट्यान्सको पैसो आइरहेको छ, राज्य कोषमा जम्मा भइरहेको छ। नेपाल सरकारका कर्मचारीहरूलाई नेपालका राजनीतिक दलका नेताहरूलाई तलब खुवाउने आधार बनेकै छ। सरकारलाई त्यति भए पुग्यो। युवाहरू मारिएर के फरक पर्यो? युवाहरूको पाखुरा विदेशी भूमिमा जतिसुकै बजारी हुन् त्यसको नेपाली मूल्य नभए के भयो? नेपाल चल्नु पर्यो। नेपालका राजनीतिक दलका नेताहरूले तलब खानु पर्यो, यहाँका कर्मचारीहरूले तलब खानु पर्यो। त्यो बाहेक देशले समृद्धिको बाटोतर्फ आफूलाई अगाडि बढाउने कसरी, त्यो सरकारको निम्ति कुनै चिन्ताको विषय भइरहेको छैन। त्यसकारण पनि नेपाली युवाहरूले अहिले विदेशी भूमिबाट जुन किसिमका आफ्ना वेदनाहरू पोखिरहेका छन्, ती वेदनाहरू यदि सुन्ने हो भने, ती वेदनाहरू यदि पढ्ने हो भने कुनै पनि जिम्मेवार सरकारले पश्चाताप गर्नुपर्ने अवस्था छ। त्यसमा पनि 10 वर्षसम्म जनयुद्ध लडेर 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड, त्यो नेतृत्वले किन सोच्दैन? यो प्रश्न डायमन्ड सीले गरिरहेका छन्। डायमन्ड सीका शब्दहरूले प्रचण्डलाई निश्चित रूपमा नैतिक सङ्कटमा पुर्याएको छ। तपाईलाई राजनीतिक सङ्कट सुरुवात भएको छ। यदि तपाईले बुझ्ने हो भने के सपना देखाइएको थियो? किन बन्दुक बोकेका थिए ती युवाहरूले? 30,000 नेपाली युवाहरू मृत्युको निम्ति किन लामबद्ध भएका थिए? उनीहरूको सपना किन तुहाइयो? अनि उनीहरू अहिले विदेशी भूमिमा गएर बन्दुक बोक्न पाउँदा खुसीको अनुभूति गर्छन्, गर्वको अनुभूति गर्छन् र एउटा आदर्श व्यक्तित्वको मुलुकमा गएर बन्दुक बोक्न पाउँदा, उसको मुलुकको रक्षाको निम्ति लड्न पाउँदा सुखद अनुभूति गर्छन् भनेपछि कमरेड प्रचण्ड
तपाईको गन्तव्य कता हो? नेपालको राष्ट्रिय स्वाधीनताको रक्षातर्फ हो? नेपालको समृद्धितर्फ हो? नेपाली जनताको जीवनस्तर माथि उठाउनेतर्फ हो? कि भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको दलालको रूपमा लम्पसार बनिराख्ने तपाईको गन्तव्य हो? तपाईको गन्तव्य कता हो? नेपाली युवाहरूले त आफ्नो गन्तव्य स्पष्ट गरिसके, बाध्यता साथ रोजगारीको खोजीमा जान्छन्। जस्तो सुकै रोजगारी पाए पनि गर्नुपर्ने उनीहरूको बाध्यता हुन्छ। अरबको खाडीमा पसिना चुहाउन पनि बाध्य छन्। अरबको सागरमा मर्न पनि तयार छन्। कारखानामा टाउको फुटाएर मर्न, हात काटिएर अपाङ्ग बन्न पनि तयार छन्। र रुसी सेनामा भर्ना भएर लडाईको मैदानमा मर्न पनि तयार छन्। बनाउनुस्, तपाईको जिम्मेवारीमा देशको कार्यभार पुगेको छ। देशको बागडोर तपाईको हातमा छ। रोजगारी सृजना गर्नुस्। युवाहरूलाई बाहिर जानै नपर्ने परिस्थितिको सृजना गर्नुस्। त किन जान्छन् रुसी सेनामा? किन जान्छन् अमेरिकी सेनामा? किन जान्छन् ब्रिटिस सेनामा? ब्रिटिस लाउरे र गोर्खा भर्ती केन्द्रमा तपाईले बिक्री गर्न पाउने नेपाली युवाहरूलाई नेपाल सरकारले बेचिरहेको छ। नेपालका नदीनाला नेपाल सरकारले बेचिरहेको छ। नेपाली भूभाग नेपाल सरकारले बेचिरहेको छ। अनि यो सरकारले देशभक्त भनेर आफूलाई भन्न सुहाउँछ। के हो देश भनेको? के हो देश भनेको? भूमि हो। देश भनेको प्राकृतिक सम्पदा हो। देश भनेको जनता हो। यो तीनवटै चीज गुमाइसकेपछि जनता बेचिरहेका छौं। 1 करोडको संख्यामा नेपाली जनता बेचियो। जब नेपाली जनता नै बेचिन्छ भने देश कसको लागि हो? देश बेचियो कि बेचिएन? नेपालको प्राकृतिक सम्पदाको रूपमा गर्व गर्न लायकका नेपालका नदीहरू हुन्। गण्डकी, कोशी, कर्णाली, मेची, महाकाली लेकर बेसी बिउजाउँछन् लहर लाखौं उचाली। कहाँ गए ती नदीहरू आज? ती प्राकृतिक सम्पदाहरू बिक्री गरिसकेपछि रह्यो देशको राष्ट्रियता? रह्यो देश? केही छैन। उपभोग्य सामग्रीहरू विदेशबाट आयात गरिएको छ। खाद्यान्न जति सबै विदेशबाट आयात गरिएको छ। अनि देश रह्यो? देश बिक्यो कि बिकेन? देश बेचियो कि बेचिएन? गम्भीर बनेर आत्मसमीक्षा गर्नुस्। प्रधानमन्त्री प्रचण्ड, तपाईमाथि आइपरेको नैतिक सङ्कट समग्र देशवासी नेपाली जनताको अगाडि आइपुगेको यो नैतिक सङ्कट हो। यो ठुलो सङ्कट तपाईमाथि आइपरेको छ। अहिले डायमन्ड सीले रुसी भूमिबाट जो खबरदारी गरेका छन् नेपाली पूर्व लडाकुहरूलाई, जसले हिजो देशको राष्ट्रिय स्वाधीनताको निम्ति प्रतिक्रियावादी शासन व्यवस्थाको विरुद्धमा बन्दुक उठाएका थिए, उनीहरूका अगाडि अब जाउँ कि त रसियन सेनामा लामबद्ध भएर भन्ने प्रश्न पनि खडा भएको छ। तपाईका अगाडि यो नैतिक सङ्कट हो कि होइन, गम्भीरतापूर्वक बुझ्ने जिम्मा तपाईको। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।